गोरखा हित सर्वोपरि। अनि यसरी नै पहाड बन्ने नेताहरू कोही बेला दिल्ली कोही बेला कलकत्ता जाने गर्थ्यो, आएपछि कुरा खुल्लो हुन्थ्यो होइन, तर बादमा गएर एउटा सम्झौता गरेर आएको हुन्थ्यो। योपालिको तपाईँहरूको जो दौडा छ त्यसलाई पनि त्यस्तै नजरले हेरिरहेको छ नि, के भन्नुहुन्छ? अहिले अब जुन प्रकारले सम्पूर्ण बङ्गालमा अनि उत्तर बङ्गालमा पहाडमा राजनीतिक उछाल पछाल भइरहेको छ, घटनाक्रमहरू भइरहेको छ, यसमा सबैले नै शङ्का उपशङ्का गर्ने प्रशस्त मात्रामा मार्ग देखिरहेको छ। तपाईँलाई एउटा जानकारी गर्न चाहन्छु, तपाईँलाई थाहा भएको कुरो हो, अनि 3 नोभेम्बरमा एउटा बैठक भएको थियो, प्रशासनिक बैठक नवान्नमा माननीय मुख्यमन्त्रीको उपस्थितिमा, अनि आज त्यसको नै एउटा रुटिन कार्यक्रम मिटिङ थियो 16 तारिक। हुन त अब तपाईँले फेरि प्रश्न गर्नुहुन्छ कि मुख्यमन्त्रीको दौडा उत्तर बङ्गालमा भएको बेलामा हामी दुईजना उता गयो भन्ने, त्यसले गर्दाखेरि हामीले त्यहाँनिर अन्य नेतृत्वहरूसँग पनि हाम्रो यो रुटिन थियो, तर बिचमा हामीले यो समय राखेको चाहिँ डेट चाहिँ के भयो भने म अस्वस्थ भएकोले गर्दाखेरि म हस्पिटलमा हुन्थेँ, अनि यो फेरि 13 तारिकको जनसभा पनि थियो, फेरि अब फेरि म मेरो शल्य चिकित्सा अपरेसनको निम्ति म पर्सि जानुपर्छ, भोलिदेखि एडमिट हुनुपर्छ, त्यसले गर्दाखेरि यो समय लिएर 15 तारिक हामी गएर 16 तारिक सकेर 17 तारिक फर्क्यौँ। यसमा कुनै प्रकारको मतलब राजनीतिक घटनालाई नै लिएर हो, तर अब त्यसलाई कतिवटा सब बैठकहरू हामी गोप्य राख्न चाहन्छौँ, उजागर गर्न चाहँदैनौँ, यति चाहिँ हो राजनीतिक घटनाक्रमलाई लिएर नै त्यो बैठक चाहिँ थियो, त्यो चाहिँ म भन्न चाहन्छु। एकातिर बङ्गालको जुन राजनैतिक स्थिति छ, धेरैजना टिएमसीका विधायकहरू नेताहरू टिएमसी छोडेर भाजपामा सामेल भइरहेका छन्, अर्कोतिर पहाडमा हेऱ्यो भनेदेखि विमल गुरुङलाई टिएमसीले भित्राइरहेको छ, कता न कता भाजपाको बढ्दो जुन यहाँनिर एउटा छाप छ, अनि तपाईँहरूसँगै टिएमसीले एउटा धोखाधडी नै गरेको भनौँ विमल गुरुङलाई ल्याएर तपाईँहरूको प्रतिपक्ष खेमालाई, त्यही रिसले गर्दाखेरि नै कलकत्ता जानुभएको होइन कि तपाईँहरूको अरू? होइन, तपाईँलाई मैले भनिहालेँ 3 नोभेम्बर जुन चाहिँ एउटा प्रशासन बैठक थियो त्यसको क्रमबद्ध रूपमा अर्को सभाहरू हुनुपर्ने बैठक हुन्छ, त्यसको दोस्रो बैठक चाहिँ हो। यही स्थितिलाई लिएर चाहिँ यो स्थितिलाई होइन, हेर्नुहोस् तपाईँले भन्नुभयो कि हामीलाई धोका दिएको दिएको छैन, अनि तृणमूल कङ्ग्रेसले पनि खुल्ला रूपमा विमल गुरुङलाई एक्सेप्ट गरेको कुरो आधिकारिक आएको छैन, यो कुनै न कुनै एक एउटा निकाय छ, त्यो निकायको मार्फत मात्रै भएको हो। चुनावमा अङ्कको गणित हुन्छ अनि गणना हुन्छ, त्यही अङ्कको गणित मुताबिक कुनै एउटा यसको एउटा सानो रूप पनि हुनसक्छ विमल गुरुङलाई बङ्गालमा आउनु निम्ति र अहिले जुन प्रकारले घुम्नुहुन्छ, तर आज मैले भनिहालेँ विमल गुरुङ मेरो सिलेबसमा छैन, एउटा पाठ्यक्रममा छैन, त्यसले गर्दा मैले त्यो कुरो माथि ज्यादा मैले टिक्का टिक्का पनि गर्नु उचित पनि होइन, तर वास्तविकता हेर्दाखेरि 21 अक्टोबरमा जब उहाँ विमल गुरुङको कलकत्तामा उपस्थिति देखियो, तत्पश्चात जनमानसमा एउटा उत्तेजना त आएको थियो, तर अहिले सिलगढीमा आउँदाखेरि त्यो उत्तेजना धेरै कम भएर गएको छ, र विमल गुरुङ आउँदाखेरि पनि कुनै असर पर्छ भन्ने त्यहाँ लेखेको छैन, देखेको छैन, अनि मान्छेमा त्यस्तो उत्साह पनि छैन, न त यदि उत्साह हुँदो हो डुवर्समा उत्साह हुँदो हो या पहाडमा उत्साह हुँदो हो, उहाँ सिलगढीमा बसिरहनु भएको छ कुनै नि एउटा निजी होटलमा, त्यहाँ दिनौ लाख लाख मान्छे हजार हजार मान्छे आउनुपर्ने, गाडीको तात आउनुपर्ने, अहिलेसम्म आएको छैन, त्यसले गर्दाखेरि उहाँहरू आउनु नआउनु हामीलाई मतलब पनि छैन, उहाँले लाख लाख मान्छे ल्यायो भने ठिकै छ, हजार मान्छे ल्यायो भने ठिकै छ, हाम्रो भयो मैले भनिहालेँ मेरो भयो, तर तपाईँले प्रश्न गरिहाल्नु भयो, र त्यसले गर्दाखेरि विमल गुरुङ बारेमा हामीले त्यस्तो खालको सोच राखेको छैन। अस्तिको 15 तारिक 16 तारिकको जुन चाहिँ हामी 15 तारिक गएर 16 तारिक भइरहेको भयो, त्यो पनि विमल गुरुङमाथि थिएन, केवल राजनीतिक घटनाक्रम जुन चलिरहेको छ त्यो घटनाक्रममाथि चाहिँ अवश्य नै बैठक बसेको हो, तर विमल गुरुङको चर्चा भएन त्यसमा। उसै पनि जुन प्रकारको स्थिति अहिले बङ्गालमा भइरहेको छ, 4 महिना मात्र लगभग चुनाव आउनु बाँकी छ, यो चुनाव अवधिको जुन घटनाक्रम छ त्यसले तपाईँ अनि तपाईँको राजनैतिक दल अनि पहाडलाई के कस्तो प्रभाव पार्छ? होइन, यस्तो हेर्नुहोस्, अब जहिले पनि हामी यो क्षेत्रको वासी हामी यस्तो छौँ कि जो जति बेला दिए भन्दाखेरि हामी मानेर हामी आफ्नो मत या भोट दिने गर्छौँ। अस्ति मैले 13 तारिक जुन डिसेम्बरको जनसभामा सुकुनाको जनसभामा मैले यही भने, योपालि चाहिँ जनताले कुनै पनि निर्णय लिन सक्छ, योपालि चाहिँ कुनै पनि राजनीतिक दलले हाम्रो माग हाम्रो जुन चाहिँ डिमान्डहरू छ त्यो डिमान्डहरू चाहिँ घोषणापत्रमा मात्रै लेखेर हुँदैन, उनीहरूले अगावै पुरा गरेको हुनुपर्छ, यो समयमा अगाडि नै पुरा गरेर दिएको हुनुपर्छ, हाम्रो जे जति पनि अहिले हामीले माग राखेका छौँ केन्द्र सरकारलाई या राज्य सरकारलाई त्यो चाहिँ
चुनाव हुनुभन्दा अगाडि कुरा गरेको चुनाव पछाडि गर्छु भनेर चाहिँ हुँदैन अब चाहिँ त्यसले गर्दा जनताले पनि यो बुझ्नुपर्छ कि अब चाहिँ हामीले भोटको मेसिन मात्रै भएर गयौँ अब चाहिँ त्यो मेसिन नहुने अब चाहिँ र पहिला हामीलाई देऊ त्यस पश्चात हामी त्यसको गुण फर्काउँछौँ तर पहिला हाम्रो गुण चाहिँ यति बिघ्न लगिसक्यो उनीहरूले फर्काएको छैन तर अहिले अलिकति एन्टी क्लक वाइज पनि नेपाली जानुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो त्यसले गर्दाखेरि हेर्नुहोस् पहाडमा होस् या तराईमा होस् या डुवर्समा होस् या सम्पूर्ण बङ्गालभरि छरेर बसेको गोर्खा होस् या अन्य सम्प्रदाय होस् जसले भोट कास्ट गर्दछ उहाँलाई म यही अपिल गर्न चाहन्छु घोषणा पत्रमा लेखेको त पुरा हुँदै हुँदैन पहिले 25-30 सालदेखि भएको छैन तर आज त्योभन्दा अगाडि नै उनीहरूले सरकारले यो मागहरू चाहिँ पुरा गरिदिएको हुनुपर्छ यो हो र आज अब बङ्गालमा जुन चाहिँ विधानसभाको चुनाव भइरहेको छ धेरैवटा घटनाक्रम दिन प्रतिदिन भइरहेको छ आशा साँच्छौँ कि उहाँको सरकारले अवश्य नै हाम्रो दीर्घकालीन मागलाई एकदमै नजिकबाट हेरिदिएको छ अनि यो मागलाई अवश्य नै चुनाव हुनुभन्दा पूर्व नै पुरा गरिदिने भन्ने हामी आशा पनि छौँ राज्यको जुन घटनाक्रम छ राजनैतिक घटनाक्रम त्यसले पहाडको राजनैतिक स्थितिलाई पनि कता न कता असर त पार्छ नै तपाईँहरूले विकासको मुद्दा बोकेर हिँडिरहनु भएको छ त्यसले गर्दाखेरि राज्यको सत्ता परिवर्तन भए पनि तपाईँहरूलाई चाहिँ ब्याकफुटमा नलाने हो भन्ने तपाईँहरूलाई लागिरहेको छ अहिलेको स्थितिमा होइन हेर्नुहोस् विकासको मुद्दा एकपट्टि छ हेर्नुहोस् क्षेत्रीय राजनीतिलाई कसरी बचाइराख्नु त्यो दोस्रो मुद्दा हो अनि अर्को मुद्दा यस्तो छ जुन चाहिँ 13 तारिक मैले भनिहालेँ 13 तारिक मैले जुन चाहिँ एउटा आफ्नो वक्तव्यमा राखेको थिएँ कि 1949 सालको नेपाल भुटान भारत भुटान मैत्री सन्धि र 1950 सालको भारत नेपाल मैत्री सन्धि यसलाई स्क्र्याप गर्नुपर्छ यसलाई रद्द गरिनुपर्छ किनभने अहिलेसम्म पनि यो क्षेत्रहरू चाहिँ चाहे कालिम्पोङ होस् चाहे दार्जिलिङ होस् चाहे डुवर्स होस् या तराई होस् यो ट्रिटी अब्लिगेटेड एरियाज पऱ्यो अनि एक समय यो एउटा पार्सियली एक्सक्लुडेड एरियामा परेको थियो पहिला त एक्सक्लुडेड एरियामा त्यस पछाडि पार्सियली एक्सक्लुडेड एरियामा जसमा 36 थिए 36 35 भारत स्वतन्त्र हुँदाखेरि नै उहाँहरूले एउटा संवैधानिक न्याय पाए तर हाम्रो यो क्षेत्र जुन चाहिँ कालिम्पोङ दार्जिलिङ सिलगढी तराई र डुवर्सले पाएको छैन अब यो माथि पनि एउटा छ यो तिनवटा मुद्दालाई सँगै लानुपर्छ एउटा शान्ति विकास एउटा क्षेत्रीय राजनीतिलाई हामीले कसरी बचाइराख्नुपर्छ राष्ट्रिय राजनीतिको साह्रै हाबी भयो अनि हाबी भएर पनि हामीले केही फल पाएनौँ र क्षेत्रीय राजनीतिलाई हामीले कसरी बचाइराख्नुपर्छ यो दोस्रो मुद्दा हो तेस्रो मुद्दा हाम्रो यो सन्धिमा जुन जडित क्षेत्रहरू छ यसले एउटा राजनैतिक समाधान साथसाथै संवैधानिक न्याय कसरी पाउनुपर्ने जो अन्याय भइरहेको छ यो तिनवटा कुरो चाहिँ विनय खेमाको हाम्रो पार्टीको यो तिनवटा चाहिँ योपालिको चुनावमा हामी साइमल्टेनियसली एउटा प्यारालेली हामी लान चाहन्छौँ अनि यही कुराहरूमा ज्यादा हामी फोकस दिन चाहन्छौँ कता न कता तपाईँले उठाउनु भएको भर्खरै जुन कुरा गर्नुभयो यो सन्धिहरूको कुरा नेपालसितको नेपाल भारत सन्धिको कुरा कता न कता यो कुराहरू केन्द्रसित हुने कुराहरू हुन् नि त्यसले गर्दा कता न कता तपाईँको यो दिशानिर्देश तपाईँहरूको राजनैतिक दल केन्द्रसित अलिकति क्लोजमा जाने खालको बुझिँदैछ नि अनि जुन चिज एउटा होइन धेरैवटा दोकान हुन्छ आज मैले पहिला पनि भन्ने गर्थेँ यही कुराहरू दोहोऱ्याउने गर्थेँ एउटा उदाहरणको रूपमा कि आज रासिन दोकानमा गएर रड सिमेन्टहरू मागेर काँटी मागेर हुँदैन अनि रड सिमेन्ट बेच्ने हार्डवेयरमा गएर चाहिँ रासिन माग्दा भएन जुन चिज जहाँ माग्नुपर्छ त्यहाँ माग्नु आज राज्य सरकारले दिने उहाँको के छ सक्ने क्षमता के छ उनीहरूलाई राज्य सरकारलाई माग्नुपर्छ जुन चाहिँ केन्द्र सरकारले दिन सक्छ त्यो केन्द्र सरकारलाई माग्नुपर्छ अब केन्द्र सरकारलाई माग्ने चिज चाहिँ राज्य सरकारलाई मागेर राज्य सरकारलाई माग्ने चिज चाहिँ फेरि केन्द्र त्यो नहुने हो र अहिलेसम्म त्यो गल्ती भइरहेको छ त्यसलाई गल्तीलाई सच्याउनु आवश्यक छ र यसले गर्दाखेरि जुन माग हामीले 2083 डिसेम्बरमा मैले राखेँ त्यो सम्पूर्ण मागहरू सम्पूर्ण केन्द्र सरकारले दिने कुराहरू हो त्यो हामीले त्यहाँ राखिदिएको छौँ तर यति हो मैले यो पनि आग्रह गरेँ सुशील ममता ब्यानर्जी तपाईँको पहलमा हुनुपर्छ किनभने एउटा मुख्यमन्त्री भएकोले गर्दाखेरि तपाईँले पनि गोर्खाहरूको हित र सुरक्षा गर्छु भनेर वचन दिएकोले गर्दाखेरि त्यो आधारलाई लिएर तपाईँले पनि पहल गर्नुपर्छ भनेर मैले त्यो दिन भनेको छु र दुइटै सरकारले यसपालि यो क्षेत्रवासीलाई चाहिँ सोचिदिनुपर्छ भन्ने हाम्रो चाहिँ माग छ त्यो दिन जुन जनसभाको तपाईँले बारम्बार कुरा गरिरहनु भएको छ त्यो जनसभामा कता न कता तपाईँहरूको महासचिव भनौँ अनि तपाईँले पनि कता न कता राज्य सरकारलाई एउटा तपाईँहरूले चेतावनी दिइरहेको जस्तो जुन देखियो नि कता न कता तपाईँहरू राज्य सरकारसँग अहिले असन्तुष्ट भएको हो
होइन असन्तुष्ट भन्ने केही पनि छैन, तर हामी अलि नै तृणमूल कङ्ग्रेसको एलायन्स पार्टी मात्रै हो, हामी तृणमूल कङ्ग्रेस चाहिँ होइन। त्यसले गर्दाखेरि आज एउटा साथीले अर्को साथीलाई भन्न पाइन्छ नै, त्यसले गर्दाखेरि जुन कुरो हामीलाई कहीँकाहीँ अपच भएको छ भने त्यो कुरो भन्ने कुरो हो। त्यसले गर्दाखेरि हामीले भनिदिएका हौँ र जनताको अगाडि भनिदिएका हौँ। जति बेला हामीले उहाँहरूलाई 2017 सकाएको थियौँ या हामीले उहाँहरूलाई उहाँहरूको कुरा मानिदिएको थियौँ, त्यो त्यही आधारमा आज जहाँ हामीलाई परिरहेको छ, जहाँनिर हामीलाई दुखाइ छ, त्यो दुखाइ त हामीले अवश्य भन्नुपर्छ, तर हामीले भनिदिएका हौँ। भनेपछि मुख्यमन्त्री ब्यानर्जीले पनि भनिरहनु भएको छ पिपिएस हामी पूर्ण गर्छौँ, केन्द्रले पनि त्यही कुरा भनिरहेछ। भनेपछि तपाईँहरूको अर्थ चाहिँ यो हो कि जसले पिपिएसलाई पूर्ण गर्छ त्यही पार्टी चाहिँ तपाईँहरूको हेर्नुहोस्, 13 तारिक मेरो जनसभामा यही भनिएको थियो, जनसभामा मैले यही वक्तव्य राखेको थिएँ राज्य सरकार र मैले जनतालाई मैले कुनै प्रकार भनेको थिएँ, यो राज्य सरकार र केन्द्र सरकार मैले भनेको भनिसकेपछि अब उनीहरूकोले हामीलाई कुन प्रकारले हेर्छ र कुन जग्गामा राख्छ त्यो त उनीहरूको हो। र आज हेर्नुहोस् जब त्यो 13 तारिकको जति बेला हामीले वक्तव्य राखेको जनसभा सुकनामा हामी बोलिसके पश्चात आज मुख्यमन्त्री पनि बाध्य भयो कि जलपाइगुडी आएर त्यस विषयमा बोल्नुको निम्ति, आज केन्द्र सरकार पनि अलिकति भए पनि झर्झरकेको छ। त्यसले गर्दाखेरि उहाँहरू जुन चाहिँ टोलीहरू गए सायद त्यो 13 तारिकको जनसभाको कारणले पनि हुनसक्छ, नहुनु पनि सक्छ तर हुनु पनि सक्छ। त्यसले गर्दाखेरि यी कुरोहरूलाई लिएर मैले अघि नै भनिहालेँ, आज हाम्रो राजनैतिक समाधान होस् या संवैधानिक न्यायको कुरो होस् जो हामीलाई परिरहेको छ, अन्याय भइरहेको छ, यो कुरोमा चाहे कुनै पनि पार्टी एक्स वाई जेड जो पनि पार्टी जसले चाहिँ ल्याएर आउँछ उहाँहरूले जसले कुरा गर्छ उहाँहरूलाई स्वागत छ, तर भोलिको दिनमा हामीले पनि यदि यो कुरोमा पहल गरेर यदि हामीले ल्याउनु सक्यौँ भने त्यसमा पनि उहाँले स्वागत गर्नुपर्छ। के अरे भाँचो चाहिँ हाल्नु भएन, लम्की लाउनु भएन, किनभने जो भए पनि सबैको चाहना एउटै हो कि हामीले न्याय पाउनुपर्छ अनि संवैधानिक एउटा दर्जा पाउनुपर्छ भन्ने हो। यसमा एक्स वाई जेड सबैले गर्दा हुन्छ र जसको माध्यमबाट पाउँछ त्यो हामीले स्वागत गर्नुपर्छ, यो कसैलाई विरोध गर्नु हुँदैन, यो चाहिँ मेरो भनाइ हो। तपाईँहरू एउटा सहयोगी राजनैतिक दलको रूपमा बस्नुभएको भन्ने कुरा जुन भन्नुभयो तपाईँले, होइन अहिले राज्यको तृणमूल सरकारको जुन खसखस्दो स्थिति बनिरहेको छ, धेरै विधायकहरूले साथ छोडिरहेको छ नि, यो विषयलाई लिएर चाहिँ तपाईँ आफैले चाहिँ कसरी हेरिरहनु होइन? त्यो त अब हेर्नुहोस् अलिअलि तृणमूल कङ्ग्रेसको भित्रको अन्दरुनी मामला हो, त्यो हामी मनिहालेँ, हामी अलिअलि तृणमूल कङ्ग्रेसमा छैनौँ, हामी केवल एउटा एलायन्स पार्टी मात्रै, उहाँको एउटा सहयोगी दल भएकोले गर्दाखेरि हामी अवश्य चिन्ता त लागिरहेको छ कि यो घटना नघट्नुपर्ने अल इन्डिया तृणमूल कङ्ग्रेसभित्र, तर अब यो कसरी यसलाई ड्यामेज कन्ट्रोल गर्छ त्यो त अल इन्डिया तृणमूल कङ्ग्रेसको थिङ्क ट्याङ्कले सोध्नुपर्ने हो, सोच्नुपर्ने हो, कोर कमिटीले सोच्नुपर्ने हो। र हामी आशा चाहन्छौँ यो जुन यो प्रकारको जुन घटनाक्रम यो हप्ता दिनभित्रमा जुन भइरहेको छ यो अवश्य नै सुश्री ममता ब्यानर्जी अनि उहाँको पार्टीको अग्रज नेतृत्वले सोचेका होलान् र यो ड्यामेज कन्ट्रोलबाट गयो भने अति उत्तम हुन्छ। हुन त अब राजनीतिमा सबैले आफ्नो आफ्नो पल्ला भारी छ भन्ने कुरा त आउँछ, तथापि एउटा 3 वर्षसम्मको एउटा साथीको हैसियतले साथीको नाताले हामी यही आशा चाहन्छौँ अनि यही उहाँसँग राख्छौँ कि यो जुन चाहिँ घटनाक्रमहरू चाहिँ जति सक्दो चाँडोभन्दा चाँडो रोकियो भने अझ यो जुन तृणमूल कङ्ग्रेसमाथि जुन पहिरो गइरहेको छ त्यो चाहिँ रोक्नमा उहाँहरू सक्षम हुन्छ भन्ने आशा छ। हेर्नुहोस् कोही एउटा निजी निकायमाथि ज्यादा भरोसा गर्नु उचित होइन, गभर्मेन्टको मेसिनेरी छ, गभर्मेन्टको मेसिनेरीमाथि नै एउटा विश्वास र भरोसा गर्नु चाहिँ राम्रो। निजी निकायहरू चाहिँ के हो भन्दाखेरि उहाँहरू एउटा सर्टन पिरियडको लागि आएको हुन्छ अनि उहाँहरूलाई त्यो गरिएको कामको एउटा उहाँहरूलाई मूल्य दिएको हुन्छ, एउटा कन्ट्र्याक्ट माग्नु हुन्छ अनि उहाँहरू त्यो कन्ट्र्याक्ट सकिसकेपछि उहाँहरू आफ्नो जग्गामा जान्छ र भोलि को हार्छ को जित्छ त्यो थाहा हुँदैन कसैलाई पनि, उनीहरूलाई मतलब पनि छैन, जोसुकै आयो उहाँहरूको काम छ काम गरेर जाने हो, उहाँहरूलाई जुन कन्ट्र्याक्टमा उहाँले पाउनुपर्ने एउटा उयो चाहिँ पारिश्रमिक छ त्यो पारिश्रमिक पाएको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू पार्ट एन्ड पार्सल अफ एनी पोलिटिकल पार्टीको कुनै पोलिटिकल पार्टीको पनि होइन। आज मसँग बिहान ब्रेकफास्ट छ भने मेरो दुश्मन विमल गुरुङसँग लन्च पनि खान सक्छ त्यो प्राइभेट निकायले चाहिँ। त्यसले गर्दाखेरि प्राइभेट यो निजी निकायमाथि यति ज्यादा अलिअलि कङ्ग्रेसले भरोसा गर्नु चाहिँ सायद यो समयको माग पनि होइन होला जस्तो लाग्छ। हामी एउटा यहाँबाट क्षेत्रीय दलको हैसियत हेरेकोले गर्दाखेरि यही हामी अनुरोध गर्छौँ कि अलिअलि तृणमूल कङ्ग्रेसलाई कि तपाईँहरूले आफ्नो वरिष्ठ नेतृत्वहरू जसले दुःखमा साथ दिएको थियो, जसले लेफ्ट गभर्मेन्टको टाइममा कुटाइ खाएको थियो, जेल गएको थियो, जसले आज यो पार्टी यहाँसम्म आउनुमा
धेरै सहयोग गरेर उनीहरूलाई ज्यादा मान्यता दिनु दिएको अति उत्तम हुन्छ, ताकि त्यो निकाय निजी निकायमाथि भरोसा राख्नुभन्दा चाहिँ म यही उहाँहरूलाई अपिल गर्न चाहन्छु। अनि बारम्बार हामीले वाट्सएप मेसेजबाट होस् या फोनबाट होस् या जनाइ पनि राखेका छौँ। जिटिएको सत्ता त्याग गरे पश्चात भाजपासित सामेल हुनुहोस् भन्ने एउटा अफर आइरहेको छ तपाईँहरूलाई भन्ने चाहिँ यो अफर पनि चलिरहेको होइन। हेर्नुहोस्, यो त अब विरोधी खेमाहरूले घरि 5 नम्बरमा विमल गुरुङले ओट टेकिङ भर्छ भन्छ, घरि कोले अनित थापाले छोड्छ भन्छ, यो कुरो केही पनि छैन। हेर्नुहोस्, जिटिए एउटा स्वायत्त शासन हो अनि स्वायत्त शासनमा अहिले इलेक्सन भएको छैन अनि इलेक्सन नहुन्जेलसम्ममा त्यहाँ प्रशासक एउटा प्रशासकको हिसाबले म पनि 18 महिना गरेँ, त्यो पश्चात अहिले अनित थापाज्यूले गर्नुहुँदैछ, यसमा कुनै प्रकारको उयो छैन, यो प्रशासकको रूपमा अनित थापाज्यू नै रहेर जान्छ। यो कहीँनिर पनि एक इन्ची तलमाथि पनि भएको छैन र भारतीय जनता पार्टीमा हामी जाने कुरो पनि अघि नै भनिहालेँ मैले, यो आधारहीन र असत्य कुरो हो। अहिले जोड्दैछ किनभने 13 तारिकमा हामीले भनेको त्यो वक्तव्यलाई पनि तानिरहेको छ, विमल गुरुङ पहाडमा बस्ने कुनै गाई यस्तो यस्तो सबैलाई लिएर उहाँहरूले गरिरहेको छ, एउटा पोलराइजेसन जस्तो गरिरहेको छ। यो कदापि होइन, भारतीय जनता पार्टीसँग हाम्रो कुनै सम्पर्क अहिलेसम्म भएको पनि छैन, हुने पनि भएको छैन, त्यसले गर्दाखेरि हुने सम्भावना पनि देखिँदैन। हुने सम्भावना त्यति बेला देखिन्छ जति बेलासम्म उहाँले यदि पक्का नै यो 6 महिनाको अगाडि नै यदि भारतीय जनता पार्टीले अस्ति मैले 13 तारिक सुकनामा बोलेको जुन चाहिँ वक्तव्यलाई साथमा शिरमा राखेर यदि पुरा गरिदिन्छ र यो क्षेत्र दार्जिलिङ पहाड कालिम्पोङ लगायत दार्जिलिङ पहाड तराई र डुवर्सको संवैधानिक न्याय दिन्छ र हाम्रो दीर्घकालीन मागहरू पुरा गरिदिन्छ भने चाहिँ अवश्य नै त्यति बेला त कङ्ग्रेस आओस् कि जोसुकै आओस् जसले दिन्छ त्यतापट्टि हामी जान्छौँ। त्यो ठुलो खालको माग विकासको कुरा होइन, त्यो ठुलो माग चाहिँ यदि केन्द्र सरकारले सोच्छ अहिले मोदी सरकारले सोच्छ भने यदि उहाँले त्यो दिन्छ पक्का 6 महिना अगाडि दिइ पनि हाल्छ भने चाहिँ दिन्छु भनेर चाहिँ होइन, दिन्छु भनेको त घोषणा पत्रमा कतिपल्ट आयो है त्यो चाहिँ होइन, तर दिइहाल्यो भने चाहिँ यस हामी पहाडको मात्रै होइन नि सम्पूर्ण भारतको गोर्खा नै भारतीय जनता पार्टीको हुन्छ नि, त्यसले गर्दाखेरि यो चाहिँ हो। र आज तपाईँहरूलाई म भन्न चाहन्छु कि उहाँहरूले भारतीय जनता पार्टी सरकारले यदि यो कुरोहरूमा सोचेर सम्झेर उचित निर्णय लिएर हाम्रो दुःखको निवारण गर्छ भने त्यति बेला चाहिँ अवश्य हामी सोचिदिएर आउँछौँ। सब्सक्राइब गरे और गोर्खा आवाज को मजबूत बनाए।